हेलो साथीहरू, फेरि पनि यहाँहरूलाई हाम्रो टिपी अनि टेक्निकल प्रकाश युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। अनि साथीहरू, आजको यो एपिसोडमा म एउटा नयाँ भिडियोको साथ तपाईँको माझमा उपस्थित भएको छु र आजको भिडियो एकदमै रमाइलो रहेको छ। साथीहरू, तपाईँले तपाईँको सिम है कसको नाममा छ भनेर घरमै बसी बसी तपाईँकै मोबाइलदेखि कसैलाई कल नगरिकन तपाईँले थाहा पाउन सक्नुहुन्छ। हामी धेरैचोटि सिम खरिद गर्न जान्छौँ र खरिद गरेर ल्याउँछौँ पनि, तर हामी चेक गर्ने गर्दैनौँ सिम कसको नाममा दिएको छ है। तर तपाईँले तपाईँको नाममा खरिद गरिएको सिम है, तपाईँको डकुमेन्ट, तपाईँको त्यो जुन डकुमेन्ट छ, त्यो डकुमेन्टदेखि जुन खरिद गर्नुभएको सिम तपाईँले चेक गर्दा त्यही डकुमेन्ट बाटै तपाईँले तपाईँको सिम रेजिस्टर्ड भएको छ कि छैन भनेर चेक तपाईँ सजिलै गर्न सक्नुहुन्छ। अनि साथीहरू, तपाईँले यदि यो च्यानलमा तपाईँ पहिलोचोटि आउनुभएको हो र च्यानलको भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज यो टिपी यानि कि टेक्निकल प्रकाश युट्युब च्यानलमा लाइक अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। किनभने तपाईँको लाइक अनि सब्सक्राइबले के हुन्छ भन्दाखेरि हामीलाई ठुलो सपोर्ट पनि मिल्ने गर्छ अनि यो च्यानलले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन हजुरले सजिलै प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। अनि साथीहरू, सबैभन्दा पहिला हजुर यसरी यो डायलमा जानुहोस् अनि तपाईँले यहाँ केही गर्नु पर्दैन, इट्स टु इजी है, स्टार 9966 हाइच गरेर कल गर्नुहोस्, डायल गर्नुहोस् अनि यहाँ तपाईँको आउने गर्छ। दि सिम्स इज रेजिस्टर्ड इन द नेम अफ ज्योति खड्का। यहाँ हेर्न सक्नुहुन्छ हजुरले सिम कसको नाममा छ है, यसरी तपाईँले सजिलै है सिम कसको नाममा छ हजुरले हेर्न सक्नुहुन्छ। आफ्नो साथीभाइको होस्, आफ्नो श्रीमतीको होस्, आफ्नो बुवा आमा है जोसुकैको होस् आफ्नो र आफ्नो स्वयं किन नहोस्, तपाईँले यसरी सजिलै आफ्नो यो सिम चाहिँ है कसको नाममा छ हजुरले सजिलै हेर्न सक्नुहुन्छ। अनि एउटा कुरा, यो चाहिँ एनसिएल युजरको लागि मात्रै हो है यसरी। अनि यहाँ भन्छ तल रिप्लाई 1 इफ इट इज करेक्ट, रिप्लाई 2 इफ इट इज इनकरेक्ट। यदि यो सिम जसको नाममा छ यो ठिकै हो भने 1 प्रेस गरेर रिप्लाई गर भनेको छ, यदि यो गलत छ भने चाहिँ 2 राखेर रिप्लाई गर भनेको छ। अनि साथीहरू हामी ठिक छ, यो ठिकै हो, त्यसैले हामी 1 डायल गरेर हामी सेन्ड गर्नेछौँ। अनि साथीहरू, अनि मेरो एउटा तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने प्लिज सिम चाहिँ जसको नाममा छ यिनीहरूले आफैले आफै बोक्ने गराउँ, जस्तै मेरो नामको सिम कार्ड अरूलाई दिने नगराउँ, बिकज यसले ठुलो पछि गएर एउटा ठुलो इस्यु निकाल्न सक्छ। सो प्लिज सभ्य नागरिक बनाऊ र आफ्नो नामको सिम कार्ड आफै युज गर्ने गरौँ है, अरू नजानेकाहरूलाई हामी दिने नगरौँ। सो टुडे दिस मच, यदि तपाईँ यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने फेरि पनि म भन्छु प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब है, प्लिज च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनुहोस् है। अनि यति नै आजको लागि, फेरि पनि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू जान्नको निम्ति यो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। टुडे दिस मच, फेरि पनि अर्को हप्ता हामी उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। जय नेपाल।